The next day. Hello and namaste, Sovijanalai. Here is my another episode of vlog. Aile chai ma Kalungi ko pool ni rachu. Underground pool. Let's get it, guys. Let's go. घरमा जादैछु है उ इन्डियाबाट आको रहेछ अनि उसको एउटा सानो काम पनि रहेछ त्यो चाहिँ मेरो कन्टेन्ट हो त्यो चाहिँ भोलि नेक्स्ट ब्लगमा थाहा हुन्छ गाइस स्टे ट्युन फर नेक्स्ट ब्लग हैन अहिले नै भनिदिन्छु त्यो चाहिँ एकदम इम्पोर्टेन्ट मेसेज हो सबै जनाको लागि है सो स्टिल अहिले चाहिँ यो चाहिँ आज साथीलाई भेटौ अनि आज कता लिएर जान्छ त्यसले मलाई है के गरिन्छ कसो गरिन्छ मलाई पनि थाहा छैन अनि उतै गइसकेपछि थाहा हुने हो नि त अन द स्पोट अब ब्लग चाहिँ सम्म हेरौँ गाइज धुलो उडिरहेछ तिसुना मिलाइरहेछ यहाँ ए स्वयम्बुनी रहिसक्यो गाइज होइन यहाँ अब चलपल नै छुट्टै छ क्या फेरि यहाँ स्वयम्बुको अनि यहाँ जाम परिदिरा रमाइलो छुट्टै छ उसको घर चाहिँ ढुङ्गेधारा कता वनस्थली कता भन्दै थियो अब भित्रभित्र त थाहा हुँदैन नि त सो त्यसलाई ढुङ्गेधारा आइज लिन भन्दै थिएँ म चाहिँ ढुङ्गेधारासम्म जाँदैछु होइन सिधै भेटौँ न त होइन के कसो हो र गाइज फाइनली गाइज म चाहिँ ढुङ्गेधारा आइसकेँ है ढुङ्गेधारा चोकनिर अनि यहाँ अहिले यस्तो छ त्यो साथीलाई भर्खरै कल गरेँ है ऊ आउँदैछ मलाई पिक गर्न है यो त प्रोफेसर भएको छ त यार के हो ल त प्रोफेसर भएको छ त यार नाइस टु मिट मेरो क्लासमेट है मेरो हाम्रो धेरै पछि भेट भइरहेछ हो जाउँ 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 जियोस् यसको आज हाम्रो कुरा हुन्छ ल लगाइज होइन आज हाम्रो स्टोरी सुन्नुपर्छ है त लेट्स मेक फन है त गाइज स्टे ट्युन अघि अघि जा त ल म पछि ल पछि पछि आउँछु
follow up gardaichu guys haina usko solti ta pura professor para ma hindi ra raicha ta yaar ra doctor hudai chha ni ta tai bhara hunna sakcha athi doctor bane koi sathi gunda ma chai afno dhun ma hinchu la aaja hamro kura huncha guys aaja hamro haina aaja dherai pachi bhet bhako chha haina yo chai alli safa raicha hai guys bhitra bhitra bhara hunna pani paye kasto mathi mathi daana daana hai kasto dami raicha ke eta tira lo basna ko lagi chai eta ekdam chill chha jasto lagyo sayad eta bata kharibor jancha hola ke ke bhantyo ke yaar yo thauna rani ban ho ki something ke ho थाहा भएन यो यो मल हो क्या यो मल हो क्या हो यो है पाँच छ वर्ष लागेको रहेछ अब छन् देश गरिब हो क्या मान्छे त धनी छन् सबैलाई यस्तै हुँदैन जसको शक्ति उसको भक्ति भने जस्तै त हो उसले आइडिया लायो उसैले बनाउँछ अहिले फाइनल्ली हामी सुदर्शनको घरमा पनि आइपुग्यौँ है चिलपारामा कुकुरसँग डर लाग्छ नि यार ए ओ कहाँ छ कुन कुकुर हो ए हो केही नगर्ने भए त ठिकै छ टोक्यो भने त भ्याउँछ मलाई त कुटी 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 ओ भुको यिनी त जुङ्गे कुकुर रहेछन् दुइटा उस्तै छ नि टोक्छस् र कस्तो छ नि हेर्नुहोस् त यहाँ के कुकुर हो यो कोता देखाइहाल त ओ च्याट देला स्पाइन फोरी हिँड त उफ्रिँदा रहेछ नि त यार यो धेरै त भयो होइन हो बुढो बुढो भयो तिमुर त नमस्ते धेरै पछि हेर्नु त फेरि ए जिमर यो डक्टर पनि हो जिमर पनि हो यो के यस्तो मिठो नास्ता खानु पाइने भयो घरको वाट्सअप गाइस होइन फाइनल्ली अनि हामी अहिले साथमा छौँ होइन अनि यत्तिकै डुलाइरहेछ यसले मलाई यहाँको यताको बारेमा घुमाइरहेछ बताइरहेछ यहाँ यो ब्रिटिस लाउरेको घर त्यो सिङ्गापुरेको घर होइन सो यस्तो कस्तो लाग्यो भन्दाखेरि है नेपालमा के कस्तो छ भन्छ भन्छ भने मान्छे एकदम धनी छन् क्या देश मात्रै गरिब हो है मान्छे एकदम धनी छन् है अब हुन्छ नि यो यता कुनै कुनै ठाउँ जस्तो बालुवाटारतिर भयो अब कुनै कुनै ठाउँ यस्तो राम्रो छ है तर पनि सरकारले है एउटा कुराको चित्त के दुख्छ भन्दाखेरि मेन रोड हुन्छ नि तिनीहरू बाटो अझै राम्रोसँग बनाइरहेको छैन क्या यो बाटो हेर्नु न कस्तो राम्रो छ कि यतातिरको है यो ठाउँलाई के भन्छ त्यस्तो रानीवन यो ठाउँलाई चाहिँ रानीवन भन्छ एकदम राम्रो रहेछ यताको ठाउँ है काठमाडौँमा जे भिआइपी एरिया नै रहेछ यो पनि बालुवाटार जस्तै अनि रमाइलो लागिरहेछ मलाई यस्तो हिँड्दा पनि मलाई त मलाई त अब यस्तै घर बनाउँ क्या सही हो यतातिर लिनुपर्दो जस्तो छ होइन के गर्ने हो बाबा हेर्नुहुन्छ कि भिडियो ठिक छ यतिकै जिस्किया मात्रै हो अहिले चाहिँ हामी निस्किरहेछौँ है अनि कहाँ जा गइन्छ अब हामी सुधैला भन्न तँलाई घुमाउँछु नि त यता वरिपरि यो त कोलोनी जस्तो रहेछ क्या यता आयो उस्तै छ है यहाँ रमाइलो क्या हिँड्ने वातावरण पनि रमाइलो छ क्या यतातिर है यहाँतिर हेरेर डाँडा छ है डाँडा काँडाहरू अनि यता यो बाटोहरू हिँड्दाखेरि एकदमै क्या के चिल भाइब्स लागिरहेछ मलाई चाहिँ हिँड्न मजा लागिरहेछ है अलि अध्ययारो अध्ययारो हुन लाग्यो ल ठिकै छ केही छैन त्यो के हो बे गुम्बा हो गुम्बामा त बुद्धिस्टहरू बस्छन् रे नि त जान्छस् होइन अहिले चाहिँ गुम्बा जाँदैछौँ होइन अनि खै त्यहाँ जान्दिन्छ कि नै यति लेट्स चेक इट है गुम्बा आज गुम्बा पनि चेक गरौँ कस्तो हुँदो रहेछ भित्र गएको छैन म अहिलेसम्म होइन सुतै गएको त गएको छ मङ्गमा गएको थिएँ भन्नाले के ऊ गर्नु ध्यान गर्न ओ विपासनातिर सही हो सही हो ल एकचोटि जाउँ होइन के कस्तो अनि आज अलि चिक्ना देखिछु जस्तो छ फाल्दै गर्दाखेरि है गुम्बा गइयो गेट बाहिरैबाट गेट आउट भइयो है नो मास्क न केही न मास्क न केही गुम्बा जाने आश गरेर हिँड्या थियो है अनि खासमा भन्नुपर्दा नाम चाहिँ हाम्रो ब्रोको सुदर्शन केसी हो होइन बट
सर्ट फर्ममा सुधै भन्छु मैले चाहिँ होइन र हाम्रो सानैदेखि एकदम मिल्ली साथी राइट गाइड्स होइन अहिले चाहिँ हामी टक्क यहाँ आइयो एक किसिम घुमियो र रानीवन घुमियो तर ओ यहाँ न त सुधै तँलाई एउटा कुरा है है तँ है पहिला जस्तो थिइस होइन अहिले पनि उस्तै लाग्छ क्या मलाई उस्तै छस् के नो चेन्ज के केही अब अफकोर्स त्यो उस्तो चेन्ज हुन्छ है बोडीहरू हेरेर आफ्नो स्ट्रक्चर चाहिँ चेन्ज हुन्छ सुदर्शन के तपाईँलाई कस्तो लाग्छ उसको बेहोरा है आज म आजभन्दा लगभग कति पाँच छ वर्षपछि भेटेँ है उसलाई अझै पनि उस्तै छ अरे है उसको बेहोरा चेन्ज छैन मेरो केही चेन्ज पाइस् त अहिले त अहिले हेन्सम भएको नि पहिला अन्त त्यो हेन्समको कुरा त्यो त त्यो हेन्सम त छैन है त्यही पनि त्यो हुन्छ नि त्यो बेहोरा के बेहोरामा के चेन्ज पाइस् पहिला अलिक लाटो थिएछ अलिक धेरै चलाएको भएको जस्तो त्यो बाजी बाबा कान्ड थाहा छ तँलाई हामी कति क्लासमा अरे एट क्लासमै त्यो स्टोरी चाहिँ भन्नुपर्छ ल अहिले चाहिँ अहिले यहाँ यस्तो भइरहेको छ है यहाँ लाइट यस्तो दामी लाग्यो क्या मलाई अनि सो यहाँ अहिले चाहिँ आन्टीले यस्तो खाना दिनुभएको छ है मलाई कस्तो घरमै खाए जस्तो फिल भयो क्या धेरै धेरै धन्यवाद हाम्रो आन्टीलाई ल धेरै खुसी आएको छोरा मलाई धेरै खुसी लागेको छ भिडियो बनाउँदा रहेछौ धेरै खुसी आयो धेरै खुसी लागेको छ भातको लागि ल धेरै धेरै धन्यवाद घरमै खाना खाए जस्तो हामी त आइरहेको छ नि होइन आइरहेको छु नि आन्टी है कहाँ भुल्नु आन्टीले आज एकदम घुमाएँ एकदम खुसी लाग्यो है मेरो त यो पोडकास्ट टाइपको पनि भयो कि सो डायरिजको खास मेन कारण भनेको अब जे पनि टेस्ट आउनु सक्छ होइन अनि ऊ भनेको मेरो एकदम प्यारो साथी मिल्ने साथी बच्चैदेखिको हामी क्लास फाइभदेखि हामी क्लास टेनसम्म सँगै सँगै पढाए सँगै हो क्या हामी सँगै होस्टेल बसेँ है आउने सानो होस्टेलको स्टोरीहरू थियो कि हाम्रो स्कुल मेमोरिज होइन त्यो टाइममा अब सबैको हुन्छ नि त मेमोरिज हाम्रो पनि केही थियो है त्यो टाइममा पटाङ पर्ने होइन पटाङ पर्ने अनि त्यो थियो अनि हामी जस आठ क्लासमा पढ्दाखेरि अब घर त नजिक है त्यही पनि बुवाले चाहिँ अब अलि लाँदै थियो नि त पढाइमा त्यही भएर यो चाहिँ ट्यालेन्टै थियो फेरि है मैले त्यसको सङ्गतै नछोड्ने अनि त्यसपछि चाहिँ होस्टेल राखिदिनु भएको थियो अनि होस्टेलमा फेरि म फेरि यसैको साइडमा बस्ने भयो भन्ने कुराहरू भयो अनि यसैको साइडमा सुत्ने हामी चाहिँ है रमाइलो हुन्थ्यो जस्तो टाइममा एकदमै रमाइलो हुन्थ्यो तँलाई केही कुराहरू याद छैन छैन कति कुराहरू याद छ त धेरै नै छ अब कुन कुरा चाहिँ भन्ने भयो मलाई पनि त्यही भयो तर पनि भन्दै भन्नेहरू छ त्यो चाहिँ धेरै याद हुन्छ मेमोरेबलहरू एउटा यस्तो थियो है यो म लास्टै अलि हुन्छ नि लाटो लाटो टाइपको भनौँ के भनौँ है यो अति फटा थियो कि अति बाठो थियो कि फटा हुन्थ्यो नि बाठो थियो यता सबै कुराहरू थाहा हुन्थ्यो होइन तर यो मान्छेले है यति कन्साइ देखाउँथ्यो फेरि साथीको उसमा पनि त्यो त्यो टाइममा है रमाइलो फेरि अति नै रमाइलो हुन्थ्यो एकचोटि ऊ भए तँलाई याद छैन त्यो बाजी थाप्नेवाला कुरा के ए सायद तपाईँले के उल्लु बनाएर जिते होइन उल्लु बनाएर अति फरक एकचोटि के भयो भन्दा गाइज है हामी दुई भाइ अब क्लास एट एटको कुरा हो यो चाहिँ आजभन्दा किनभने भयो त भयो दस वर्षै भयो होला कति सात आठ आठ वर्ष त भयो आठ मेबी होइन आठ नौ वर्षै भयो होइन नौ वर्ष अगाडिको कुरा है म ठ्याक्क होस्टेलमा गएँ अनि अब यसलाई त चिनेको नि त पाँच क्लास एटमा सुनमा एक महिना तिन महिना बसेँ नि त आठमा पढ्दाखेरि म अनि त्यसपछि त्यहाँ बस्यो अनि जस हामी यत्तिकै बसिरहेको थियौँ उत्पट्याङ गर्ने कि सरहरूले उता पढ भन्ने हामी उत्पट्याङ गर्ने हाम्रो केटाहरू ग्रुप नै त्यस्तै थियो है अलिअलि त्यो टाइमको हुन्छ नि लास्ट बेन्चमा बस्यो गऱ्यो अनि हामी जब त्यो काँचको डल्लो बनाएर हो नि अनि त्यो नौमा हो त्यो त नौमा हो अनि सूर्यबाट सधैँ धोबी पिट्याएको मलाई है अनि त्यो उसमा हो कि खासमा हेर आठ क्लासमा के भयो भन्दाखेरि क्या म त्यो अड्केँ कि त्यो बेलामा कस्तो यस्तो कमेडी भएको थियो नि है बाजी थाप्ने के जे कुरा भयो नि बाजी थाप्ने क्या हामीले हुन्छ नि अनि अहिले एकचोटि के गरेँ है जहिले पनि मलाई कन्सर्साइज गरेर जितिरहेको हुन्थ्यो क्या बाजी थाप्नु आइज केही कुरा भने पनि लाग्छ बाजी थाप्नु भनिदिने है अनि खाइदिने पैसा एक सय दुई सय अनि एकचोटि के गरेँ बाजी थाप्नु मलाई झ्याउ लाने गरे अनि बाजी थाप्नु खालि हारेघारी गर्ने है बाटो थिएँ म त्यति बेला हो कि होइन ल भन्नु अनि त्यसमा चाहिँ यसले बाजी थापौँ भनेर भन्यो मलाई
अब त मैले थाप्दिनँ बाजी बाजी साथी थाप्दैन मैले कहिले पनि जित्दैन भने त्यहाँबाट यसले के भन्यो भन्दाखेरि मलाई अझै याद छ कि तर याद छ थाहा छ यसले के भन्यो भन्दाखेरि है अनि ल आइज बाजी थापौँ तैँले एक न एक दिन बाजी थाप्छस् मलाई खान्छ आइज बाजी थापौँ भनेर त्यतिर 500 बेट हान्यो कि त्यतिर 500 पनि धेरै रकम थियो क्या है आजभन्दा भेट्नु छैन है तर त्यो टाइममा अति पाँच सय हुन्थ्यो यार अनि 500 बाजी थापौँ अनि म जोस चाहिँ लाइज बाजी थापौँ बाजी थाप्यो है गाइस यसले खास भन्नु खोजेको रहेछ त्यहाँ बाजी थापौँ भनेर मैले थाप्दैन भने कि यसले बाजी चिन्थ्यो नि मलाई अनि त्यो टाइममा अहिले कति चाहिँ देखेन त्यो पनि खाइदियो मेरो है तर हाम्रो फेरि उसले भयो तर दिए पनि सँगै बाँडेर खाइन्थ्यो है त्यस्तो उस्तै थिएन रमाइलो हुन्थ्यो आज दोस्रो दिन अनि भर्खरै उठ्यो है अनि हिजो कुरा गर्दा गर्दा त कति कति बेला निदाइएछ थाहै भएन कि अहिले चाहिँ 8 बजिसक्यो सो यो भिडियो चाहिँ मैले जति छोटो होस् या लामो होस् थाहा छैन है क्लिप्स कति के भइरहेछ यसलाई चाहिँ मैले यहीँ इन्ड गरेँ नेक्स्ट ब्लग चाहिँ इन्फर्मेटिभ हुन्छ सो किप वाचिङ अनि स्टे ट्युन फर नेक्स्ट ब्लग त्यो चाहिँ एकदम आइरहेको भ्युज आइरहेकोदेखि लिएर हरेक कुराहरू आइरहेको छ है त्यसमा चाहिँ साथ दिनुहोला ल स्टे ट्युन एन्ड स्टे ह्याप्पी लेट्स होप इन्जोय आवर डे है त कस्तो हुन्छ अब थाहा छैन थ्याङ्क यू सो मच फर वाचिङ गाइज लभ यु अल